नमस्कार। तत्त्व ज्ञानीको संसार शरीर प्रति कस्तो दृष्टिकोण रहेको हुन्छ? तत्त्व ज्ञानीको संसार शरीर प्रति कस्तो दृष्टिकोण रहेको हुन्छ? यस सन्दर्भमा वर्णन गर्दछु। पहिला त हामीले तत्त्व ज्ञान के हो, तत्त्व ज्ञानी भनेको को हो, कस्तोलाई भनिन्छ, किनभने प्रसङ्ग छ तत्त्व ज्ञानीको संसार शरीरप्रति दृष्टिकोण कस्तो छ, कस्तो हुन्छ। यस सन्दर्भमा पहिला त हामीले तत्त्व ज्ञानी भनेको कस्तोलाई भनिन्छ यो कुरा हामी पहिला छर्लङ्ग हुन जरुरी छ, यस विषयमा जान्न जरुरी छ। तत्त्वज्ञानी भनेको तत्त्वविद हो, संस्कृतमा तत्त्वविद भन्छ, तत्त्वविद माने तत्त्वज्ञानी। यो महाभारतमा एउटा प्रसङ्ग छ, त्यहाँ शिव सहस्र नाम र विष्णु सहस्र नामको वर्णन विश्वगुरु वेदव्यासले गर्नुभएको छ। त्यसमा तत्त्वविद र तत्त्व आत्मा आदिलाई भगवानको रूप दिनुभएको छ, अर्थात् तत्त्व भनेको भगवान हो, तत्त्वलाई जान्ने तत्त्वज्ञानी अर्थात् तत्त्वविद भगवान हो, आत्मा भगवान हो, र जसले जन्म मृत्यु र बुढाइलाई जितेर यी तिन अवस्थादेखि रहित भएर जो रहिरहनु भएको छ, यस्तो पनि हुनुहुन्छ भगवान्। यसरी त्यहाँ भगवान्को प्रसङ्गमा कस्तोलाई भगवान् भनिन्छ भन्ने सन्दर्भमा तत्त्वलाई, तत्त्व ज्ञान जो हो त्यो भगवानको स्वरूप हो, तत्त्वलाई जसले जान्नुहुन्छ, यस्तो जान्नेवाला जो ज्ञानी हो, यस्तो तत्त्व ज्ञानी भगवान हुनुहुन्छ, आत्मा भगवान हो, र जन्म मृत्यु बुढाइलाई यो तिन अवस्थाको जो अतीत हुनुहुन्छ अर्थात् तिन अवस्थादेखि जो रहित हुनुहुन्छ, जसमा जन्म भाव, बुढाइ भाव, बुढौती भाव र मृत्यु भाव छैन, जसको यो तिन भाव नै छैन, यस्तो तिन भाव रहित, यस्तो पनि भगवान् अथवा यस्तोलाई पनि भगवान् भनिन्छ, यस्तो त्यहाँ वर्णन छ, व्याख्या छ। अहिलेको हाम्रो प्रसङ्ग हो तत्त्वज्ञानीको संसार शरीरप्रति दृष्टिकोण कस्तो रहेको हुन्छ। यस सन्दर्भमा हामीले अब तत्त्वज्ञानीको हैसियत के हो, तत्त्वज्ञानीको स्थिति कस्तो हो, कस्तोलाई तत्त्वज्ञानी भनेर जान्ने भन्ने सन्दर्भमा त्यही भनिएको छ त्यही श्लोकमा, तत्त्वलाई जसले जान्नुहुन्छ उहाँलाई तत्त्वज्ञानी अर्थात् तत्त्वविद भनिन्छ। त्यसो भए तत्त्व भनेको वास्तवमा के हो भन्ने सन्दर्भमा, तत्त्व भनेको त परमात्माको स्वरूप हो अर्थात् भगवानको स्वरूप हो। यस्तो तत्त्व स्वरूपमा छवटा विकार हुँदैन, छवटा विकार हुँदैन। छवटा विकार भनेको के भने जन्मने भाव यस्तो हुँदैन तत्त्वमा, जसको जन्मनु भन्ने भाव नाश भइसक्यो, जन्मनु भन्ने प्रसङ्गै छैन, किनभने परमात्मामा स्थिति भइसकेको छ,
यो हो छ विकार मध्ये पहिलो विकार रहित, अर्थात् जन्मको भाव नै छैन जसको, यी तत्त्वका आधारहरू हुन् यिनीहरू। जसको वृद्धि अर्थात् बढ्नु घट्नु भन्ने जसको छैन, अब शरीरको त जन्मेको शरीरको त बढ्ने भाव हुन्छ, तर यस्तो बढ्ने भाव घट्ने भाव अर्थात् न त जन्मने भन्ने भाव रहेको हुन्छ न त बढ्ने भन्ने भाव रहेको हुन्छ। कहाँ? तत्त्वमा, जो भगवान्को हैसियत हो। अनि अर्को तेस्रो विकार हो परिवर्तन। परिवर्तन भन्ने कुरा जसमा हुँदैन त्यसलाई तत्त्व भनिन्छ, किनभने जहाँ परिवर्तन छ त्यो त नाश भित्रको हुन्छ, किनभने असत्य चिजको त परिवर्तन हुँदै हुँदैन। जस्तो गीताका श्लोकहरू छन् 700 श्लोक, त्यसमा परिवर्तनै हुँदैन। 5000 वर्ष पहिलाको हो त्यो, त्यहाँ 1000 जना विद्वान बसेर त्यसलाई काट्छु छाड्छु भन्ने पनि त सम्भव छैन, किनभने त्यो भगवान्को वचन हो, त्यहाँ परिवर्तनको आवश्यकता छैन। यदि हामीले परिवर्तनको आवश्यकता देख्छौँ, संशोधनको आवश्यकता देख्छौँ भने बुझ्नु पऱ्यो हामीलाई पर्याप्त ज्ञान भइसकेको छैन, हाम्रो अवस्था अज्ञानमै छ, भगवान्को स्थितिमा हामी पुगेका छैनौँ। त्यसैले आफूमा त्रुटि भएको हुनाले अरूमा पनि हामी त्रुटि देखाउने बानी अझै पनि बसेको छ, किनभने हाम्रो हैसियत भगवान्मा भइसकेका छैन। त्यसैले हामी आफू त्रुटिपूर्ण भएको हुनाले अरूमा पनि त्रुटि हामी देखाउनतिर लाग्छौँ, तर वास्तविकता के हो भने यस्तो गीतामा कुनै घटीबढी गर्नु आवश्यकता छैन। जस्तो सूर्यलाई हामीले घटीबढी गराउन सक्दैनौँ, चन्द्रमालाई हामीले घटीबढी गराउन सक्दैनौँ। यदि घटीबढी गराउन अथवा प्रयास गर्न खोज्यौँ भने त्यो हाम्रो सबै प्रयास बेकार जान्छ। त्यस्तै हो यो जो छ अपरिवर्तनीय हो, तत्त्व भनेको अपरिवर्तनीय स्वभाव, यहाँ परिवर्तन हुँदैन, अर्थात् तेस्रो विकार रहित हो तत्त्व। अनि ग्रहण भन्ने कुरा आउँदैन त्यहाँ, विकारमा ग्रहण भन्ने हुन्छ, ग्रहण र त्याग भन्ने हुन्छ। यो ग्रहण र त्याग भन्ने यस्तो भाव अर्थात् ग्रहण भाव हुँदैन, लिनु ग्रहण गर्नु दिनु त्याग्नु यस्तो प्रसङ्ग जहाँ हुँदैन त्यो एकनाश हो, त्यो तत्त्व। यो छ विकार मध्ये जो ग्रहण हो त्यो ग्रहण भाव हुँदैन कहाँ? तत्त्वमा। यसै गरी क्षय भाव हुँदैन, फेरि पाँचौँ हो क्षय भाव भनेको यसो शरीर घट्दै जान्छ नि, वृद्ध हुँदै गएपछि शरीर घट्दै जान्छ, भले खानपिन उत्तिकै होला, यताउता सबै उत्तिकै होला, यथावतै होला, तापनि शरीर घट्दै जान्छ। यस्तो तत्त्वमा हुँदैन, त्यो विकार भएको हुनाले घट्दै जान्छ। पाँचौँ विकार, छैठौँ विकार के हो भने मृत्यु, नाश हुनु। यस्तो तत्त्वमा हुँदैन, नाश हुनु मृत्यु भन्ने तत्त्वमा हुँदैन। त्यसैले यी छवटा विकार जो हुन्, जन्मनु, बढ्ने, परिवर्तन हुने, ग्रहण हुने, क्षय खिँदै जाने, पातलिँदै जाने, यस्तो क्षय भाव हुँदैन र मृत्यु अर्थात् नष्ट भाव पनि हुँदैन कहाँ? तत्त्वमा। यो त मानिसको छ विकार हो, त्यसैले तत्त्व भनेको छ विकार रहित हो। तत्त्व भनेको परमात्माको स्थिति हो, आत्मा परमात्मा जो ब्रह्म हो
किनकि आत्मा परमात्मा एउटै हो, त्यो ब्रह्म, त्यो एकतालाई, त्यो एक रूपलाई ब्रह्म भनिन्छ। यस्तो हो तत्त्वको अर्थ, यस्तो जान्नेलाई तत्त्वज्ञानी भनिन्छ। तत्त्वज्ञानी भन्नु र ब्रह्मज्ञानी भन्नु एउटै हो, किनकि ब्रह्म रूपले रहेको, छ विकार रूपले रहेको होइन। हुनाले उहाँ खास आत्मा हो, आत्मज्ञानी खास आत्मा मात्र रूपले रहेको। आत्मा भनेको के हो भने, जहाँ विषय प्राप्त हुन्छ, जसको कारणले विषयहरू प्राप्त भएको छ, जसको कारणले, त्यो कारण हो आत्मा। धारासरी संसार जो विषय हो, कहाँ प्राप्त भएछ भन्दा जहाँ प्राप्त भएको छ, जसको कारणले प्राप्त भएको छ, त्यो आत्मा हो। आत्मा अनि त्यसलाई ग्रहण गर्छ, जहाँ ग्रहण गरिन्छ, शरीर हुँ, संसार हुँ, यस्तो आदि जो ग्रहण भाव छ नि, कसको कारणले यस्तो सम्भव भयो भन्दा त्यो जसको कारणले यस्तो सम्भव भयो त्यसको नाम आत्मा हो, ग्रहण भाव। र जहाँ भक्षण गर्नु सम्भव हुन्छ, भोग गर्नु, नासिनु, यस्तो जसको कारणले सम्भव हुन्छ त्यसको नाम आत्मा हो। र आत्माको अझ मुख्य लक्षण के हो भने, जो सधैँ सधैँ रहिरहन्छ, जो सधैँ सधैँ रहिरहन्छ त्यो हो आत्मा। यस्तो जो आत्मा हो, जो सधैँ अमर छ, सधैँ परिपूर्ण छ, अब आत्मालाई बिर्सनुबाट हो यो खडा भइराखेको। आत्मालाई बिर्सियो अनि विषयलाई प्राप्त गरियो, त्यसैमा भुलियो, त्यसैको भोगमा भुलियो, अनि नाशमा, आफ्नो नाश भन्नेमा आफू भुलियो, तर मूल वस्तु आत्मा हो त्यसलाई छाडियो। जसको कारण यी सब आइरहेका छन् त्यसमा त यी वस्तु वास्तवमा छैनन्, किनभने यी सारा छन्, यो सारा अतीत हो, रहित हो आत्मा। यस्तो जो आत्मा हो यो भगवान्, र जो हो जहाँ जन्मने भाव छैन, जहाँ बुढौती भन्ने भावै छैन, जहाँ मृत्यु भन्ने भावै छैन, जन्म मृत्यु जरातिर, यो तिनवटा अवस्था जहाँ छँदै छैन, यस्तो अवस्था, यस्तो स्वरूप हो भगवान्। हुनाले यस्तो जो जान्नुहुन्छ, यस्तोमा जो रहिरहनुहुन्छ, जसले यस्तो यथार्थ जानेर यस्तो रूपमा रहिरहनुहुन्छ, उहाँ तत्त्वज्ञानी हो। अब यस्तो तत्त्वज्ञानीको संसार शरीरप्रति कस्तो दृष्टिकोण हुन्छ भन्ने जो प्रसङ्ग हो, यसरी हामीले तत्त्वज्ञानीलाई हामीले बुझ्यौँ। अर्थात् तत्त्वज्ञानी भनेको तत्त्व रूपले जो रहिरहनु भएको छ, तत्त्वलाई जसले जान्नुहुन्छ, जो केवल आत्मा रूपले रहिरहनु भएको छ, जसको जन्मभाव, बुढौती भाव, मृत्युभाव भन्ने पटक्कै छैन, यस्तो जो हो, यस्तो हैसियतमा, यस्तो अवस्थामा, यस्तो रूपमा जो साक्षात रहिरहनु भएको छ, जो केवल स्वयं प्रकाश रूपले, अखण्ड सुख रूपले रहिरहनु भएको छ, आफ्नै प्रकाशले सधैँ प्रकाशित भएर र सधैँ अखण्ड सुख, सधैँ सधैँ सुख जो रहिरहनु भएको छ, यस्तो हो तत्त्वज्ञानी। यसरी हामी तत्त्वज्ञानीलाई बुझौँ, र बाँकी प्रसङ्ग भोलि हुनेछ। तबसम्मलाई बलरामजीसीलाई बिदा दिनुहोस्। नमस्कार।